ल अब सुरु गर्नुहोस् है सर, म तपाईँलाई सुरु गर्ने अनुमति दिएँ है। ल तपाईँ सुरु गर्नुहोस् र हिजोको सबैकोमा एउटा कन्फ्युजन छ फोटो भने 5 मिनट सोध्नुहोस् है। तपाईँहरूले 5 मिनट जति चाहिँ हिजोको के कन्फ्युजन छ भने सोध्नुहोस् है, अनि नयाँ सुरु गरौँला त्यसो सबै भए। सबैको फोटो आयो यता, मैले च्याटमा पठाएको छु। अघि नै घरै मान्छ एउटा क्याप्चर भन्ने फोटो आएको छ होला कि आएको छैन। म उसलाई क्युसरलाई पठाइदिन्छु। आइसक्यो सर। आइसक्यो? हजुर, मैले चाहिँ डाउनलोड गरेँ। ल त्यो च्याटमा आएको ए चित्र आज चाहिँ हामीले एउटा फाइल छ, त्यो डाउनलोड गर्नुहोस् है सबैजना। नआएको भए भन्नुहोस्, मेलमा पठाइदिन्छु म। यो हुकुम केसीलाई लिङ्क पठाइदिनुहोस् न कसैले है। हुकुम केसीको लिङ्क नै ओपन भएन भन्नुहुन्थ्यो। हुकुम केसीलाई एकजना लिङ्क पठाइदिनु न, ग्रुपमा म त हाल्नु। फरवर्ड गरिदिइहाल्छु सर। ए ल ल ल ल हिजोको केही कुरा कन्फ्युजन छ भने सोध्नुहोस्, नभए आजको सेसन सुरु गरौँ। आज हामीसँग एक्स्ट्रा लिने टाइम हुँदैन, 10:30 बजेबाट अर्को ग्रुप छ, अरू दिन चाहिँ मिल्छ। त्यही भएर आज चाहिँ लिमिटेड टाइम छ है। सुरु गर्नुहोस् सर। सर फोटो मेल गरिदिनु न, आएको छैन। फोटो आएको छैन, ल म मेल गरिदिइहाल्छु है। खिमसरसँग छ होइन फोटो त्यो? छ मसँग, म एकैछिन मेल गरिदिन्छु। तपाईँ सुरु गर्नुहोस् न सर। तपाईँ सुरु गर्दै गर्नुहोस्, म उनीहरूलाई मेल गर्दै गर्छु। अब हामी हिजोकोमा एउटा सानो उ भएको थियो है, त्यो बनाउँदाखेरि हामीहरूले स्लाइड तयार गर्दाखेरि त्यसमा चाहिँ फ्लोर एरिया रेसियो जुन थियो नि, न्युमिरेटरको डिनोमिनेटरको न्युमिरेटरमा भएर रहेछ त्यो, पछि हेर्दा देखियो होइन। अनि जग्गाको एरिया इन्टु फ्लोर एरिया रेसियो जति हुन्छ नि नगरपालिकाले दिएको हो, त्यो चाहिँ राख्नुपर्ने हुन्छ हामीले। सोध्नुपर्ने छ हजुरहरूको तर्फबाट। सर एउटा सिम्पल, अब यो हाम्रो जुन हामीसँग अब अटो क्याड पनि छैन, स्क्यान गरेको पनि छैन भने चाहिँ नक्साबाट एरिया कति छ भनेर कसरी मेजर गर्ने सर? एउटा स्केल युज गरेर हुन्छ। अनि एउटा चाहिँ हजुरले घर नक्सा बनाउँदाखेरि जहिले पनि पहिला जग्गा चाहिँ अनलाइन नपाउनु पर्ने हुन्छ कि, किनभने आफू रिस्कमा पर्छ। लागि चाहिँ हजुरले एउटा सर्कुलर मेथडबाट गर्न मिल्छ कि त्यो चाहिँ। ए हजुर सर। त्यो सर्कुलर मेथड गर्ने भयो अहिले, त्यो पनि साइटमै पर्छ। त्यो गर्ने भयो अहिले सुरु गरौँ। हजुर जस्ट हिजोको प्लान छ नि हजुरहरूको? हजुर सर। हजुर त्यो जुन पोली लाइनबाट बाहिर ल्याउनु भएको छ नि हजुरहरूले? हजुर हजुर हो, त्यसलाई चार डाइमेन्सन दिनु त पहिला। त्यो अब यो बाङ्गो छ नि त, बाङ्गो डाइमेन्सन फर्स्टकोले हुँदैन, सेकेन्डकोले हुन्छ। त्यहाँ छ नि है, म स्क्रिन सेयर गर्छु। अनि सर अटोक्याड खुल्यो हजुरहरूको? यहाँ देखियो? हजुर सर सुन्नु नि, हजुर आज यहाँ कतिजना नयाँ छ, अनि त्यो भएर त्यो पोली लाइनबाट नक्साबाट तानेर चाहिँ स्टार्ट गरौँ सर। आज नयाँ जोइन हुनु भएको छ? 2-4 जना नयाँ छ एनसिआइटी को, त्यो भएर त्यही गर्नु नि त सर होइन। हिजोको सुरुबाटै त्यो नक्साबाट गरिदिनु न। हुन्छ हो ल, हुन्छ। त्यो लिमिट पर्छ कि नै? लिमिट चाहिँ लिमिट भन्दा पनि यो सिकाइदिनु। लिमिट चाहिँ अब अर्को सेसनमा गरिदिनु। आज हामीसँग धेरै टाइम पनि छैन, अब 10 बजेसम्म मात्र हो होइन। हजुर हुन्छ, म यहीबाट सुरु गर्छु त, यो हटाएर। नयाँ आउने साथीहरूले हेर्नु है। पहिला हामी चाहिँ यो
यो साइड प्लान कसरी गराउने भन्दाखेरि उसमा जान्छौँ कि हामी इन्सर्ट हुने यहाँ छ कि यो स्ट्यान्डर्ड टुल हो है, यो ड्र टुल हो, त्यो मोडिफाइड टुल हो। यो चाहिँ यहाँबाट यो साइडमा राइट क्लिक गरेर यहाँबाट निकाल्न मिल्छ है, जुन जुन चाहिन्छ त्यो। इन्सर्टमा यो रेस्टर डिफरेन्स छ छ नि होइन। अनि नयाँ आउने साथीहरूसँग त्यो फोटो छ ब्लुप्रिन्टको? फोटो मैले मेल गरिदिएको छ, हेर्नुहोस् त एकचोटि। हिजो राति नै मैले मेल गरिदिएको छु सबैलाई। त्यो एउटा 2.5 MB को एउटा फाइल छ है, तपाईँहरूसँग हेर्नुहोस् है सबैजनाहरूले। मैले मेल गरिदिएकै छु हिजो। को नयाँ आउनु भएको छ? फोटो छ कि नै हजुरहरूसँग? भयो ल ल मैले यहाँ सुरु गरेँ है त। हजुर सर, तपाईँ कन्टिन्यू गर्दै गर्नु नि, कोही बोलेन अब। ल हुन्छ हुन्छ। यो फाइललाई ओपन गर्ने होइन। ओपन गरेपछि यहाँ यस्तो डायलग बक्स खुल्छ एउटा है। अनि यसमा यो स्पेसिफाई अन स्क्रिनमा यस्तो हुन्छ कि सुरुमा हजुरहरूको चाहिँ यसलाई हटाएर अनि पछि यहाँ त्यो नक्साको स्केल जति छ नि, नक्साको स्केल हामीले त्यहाँ नक्साको माथि दिया हुन्छ। हाम्रो चाहिँ 2400 छ, त्यो 2400 लाई ओके गरिदिने। 2400 लाई ओके गरेपछि यहाँ यस्तो आउँछ है, यसरी। त्यो हिजो यसमा चाहिँ डाइरेक्ट 200 फिट देखाइदिन्छ क्या। 2400 भनेको 200 फिट हो। अनि पछि ल यसो अब यो आउँछ नि जुन हामीले यो 22/66 किता नम्बरको उ बनाउँदैछौँ साइड प्लान। त्यसमा चाहिँ पोली लाइनले बनाउँछौँ हामीले। पोली लाइन चाहिँ कमान्ड चाहिँ पिएल हो। मैले कमान्ड पनि पठाइदिएको छु खिमसरलाई। खिमसरले सबलाई पठाइदिनु भयो? कमान्ड आइसक्यो सर, हिजो साँझ मैले पठाइसकेँ। त्यही त त्यो कमान्डमा मैले आज गर्ने कमान्डहरू पठाइदिएको छु। कमान्डहरू म त्यस्तै गरी गर्छु जुन जुन चाहिन्छ। आज राति डाइमेन्सनवाला पठाउँछु हजुरहरूलाई। यसलाई पिएल पोली लाइन है। कमान्ड चाहिँ एउटा विन्डोमा कमान्ड खोलेर राखिराख्नु है हजुरहरूले। जस्तै अफसेट भनेपछि त्यहाँ अफसेटको कमान्ड हेर्नु काम लाग्छ हजुरहरूलाई। यस्तै यो जुन जुन नक्साको यो ब्लुप्रिन्टको जुन जुन छ नि त्यसको लाइनको माथि माथि पोली लाइनले यो बनाउनु, कभर गर्नु। यो कभर गरेपछि अनि अरू रोडको लागि पनि यता अलिकता तानिदिए हुन्छ। यसलाई यसरी याम इन्टर मुभ गर्ने, यसलाई मुभ गरेपछि यता आउँछ। यो आयो होइन। यसलाई चाहिँ क्लिक गरेर राइट क्लिक गरेर प्रोपर्टी यसको कति छ एरिया, यो ऊ आउँछ कि एरिया। यसमा 2576 देखायो होइन। यो अलिअलि सबैको फरक पर्न जान्छ। किन फरक पर्यो भने टेन्सन मान्नु पर्दैन। अब यही नक्सालाई आज हामी सर्कुलर मेथडबाट बनाउन सिक्छौँ है। हजुरलाई यो 4 साइडको डाइमेन्सन छ होइन। हजुरको जस्तो आउँछ यो डाइमेन्सन डाइमेन्सन छ नि, डिएएल हाल्नु होला डाइमेन्सन एलाइनको लागि। कमान्ड सुन्नियो कमान्ड नभए यो सेकेन्डवाला यो कमान्ड हाने पनि हुन्छ। कमान्ड सुन्नेको छ नि होइन। एएल इन्टर यस्तो छ नि। सबैको यति सानो देख्यो होला होइन डाइमेन्सन। डाइमेन्सन हजुरको सानो देखेको हो।
हो सर त्यसमा अब पहिला यो डाइमेन्सनलाई ठुलो बनाऊँ है, हामी डाइमेन्सन आफ्नो हिसाबले बनाऊँ है। त्यसको लागि सबैले डी इन्टर हान्नु त। हान्नुभयो डी इन्टर। अनि त्यसमा गएर न्यू गरेर पनि हुन्छ न, मोडिफाई नै गरौँ, मोडिफाईमा जाउँ। पहिला यो लाइन छ नि, लाइन टाइप ब्लक यो ठिक छ होइन, लाइन वेट पनि ठिक छ, एक्सटेन्सन लाइनहरू पनि ठिकै छ। अहिले हामीलाई अक्षर बुझिन चाहिएको खास टेस्टमा जाऊँ होइन। टेस्टमा योबाट स्ट्यान्डर्ड चेक गरेर यहाँबाट हामीहरू टाइम्स न्यू रोमन, यो चाहिँ टाइम्स न्यू रोमनमा राख्छौँ है। स्टाइल चेक फेरि अगाडिबाट गरिदिनु न एकचोटि। एकचोटि फेरिबाट है म ल डी इन्टर गर्नु है। ल अब यसलाई मोडिफाई गर्नु, डी इन्टर गरेपछि मोडिफाई गर्नु है। मोडिफाई गर्दा यताको हाम्रो ठिकै छ होइन। अनि यता चाहिँ यो सिम्बल एन्ड एरो पनि एरो हाम्रो एरो नै छ, ठिक छ। एरो साइज बढाउनु मन लाग्यो, एरो साइज बढाएर नभए फेरि राखिदिउँ हाम्रो पछि। अब आउँछ यहाँ यो टेक्स्ट स्टाइल छ नि, त्यसको स्ट्यान्डर्ड त्यो होला होइन। यहाँ गएर यो टाइम्स न्यू, यसमा गएर टाइम्स न्यू रोमन गराउनु है सबैले। भयो हजुरको टाइम्स न्यू रोमन भयो? हजुर सर हुँदैछ। टेस्ट हाइट छ नि जुन हाम्रो यो हटाएर 3 इन्च गराइदिनु है टेस्ट हाइट चाहिँ। इन्च गर्नको लागि चाहिँ तपाईँको इन्टर भन्दा साइडको एउटा बटन छ हेर्नुहोस् त, दुईवटा माथि एरो कमा टाइपको छ नि, त्यो गर्नु होला है। मैले च्याट बक्समा पनि राखिदिइरहेको छु, हेर्दै गर्नु होला च्याट बक्स पनि। अब टेस्ट प्लेसमेन्ट चाहिँ सेन्टरै गरिदिनु होला। अनि पछि टेस्ट एलाइनमेन्ट चाहिँ हरिजोन्टल पनि विथ डाइमेन्सन लाइन गरिदिनु होला है। डाइमेन्सन लाइन त्यस्तैमा एलाइन गरिदिनु होला। अनि टेस्ट पछि हामी फिटमा जान्छौँ है। फिटमा ठिक छ, यो नभए अलवेज किप टेस्ट बिट्विन डाइमेन्सन लाइन है, यो दुईटाको बिचमा जहिले पनि राख्नु। अब प्राइमरी युनिटमा जानु त सबै। यो फिट मिल्यो, यो फिटमा चाहिँ खालि एकचोटि देखाइदिनु त। त्यहाँ अलवेज किप टेस्ट बिट्विन एक्सटेन्सन लाइन भयो। टेस्टको त सबैको मिलाएको छैन। यो यता टेस्ट एलाइनमेन्ट चाहिँ एलाइन विथ डाइमेन्सन लाइन छ। अब हामी प्राइमरी युनिटमा इन्जिनियरिङमा जाऊँ है। 0.0 राखिदिए हुन्छ डाइमेन्सनको लागि। अनि यो चाहिँ युनिट फर्मेट चाहिँ इन्जिनियरिङ नै राखिदिनु। अब आर्किटेक्टमा राख्न मन लाग्यो राखेँ, त्यो पनि हुन्छ। अरू हामीलाई मिलाउनु पर्दैन। अब यसलाई ओके गरिदिनु होइन। अनि सेट करेन्ट गरिदिनु यसलाई। हेर्नु है, डाइमेन्सन अलि ठुलो भयो नि होइन हजुरहरूको अघिको भन्दा। हजुर सर। यो साइडको लागि हाम्रो ठुलो छ, त्यही भएर यो सानो देखेको हो। यस्तो केसमा चाहिँ हजुरहरूले सबै डाइमेन्सन दिने होइन, डिएल गरेर एउटालाई चाहिँ डबल क्लिक गरेर यहाँबाट
मा गएर है डबल क्लिक गरेपछि उ आउँछ टेस्ट हाइट छ नि जुन टेस्ट हाइटमा जानु है हजुर सर यहाँ टेस्ट हाइट 3 इन्च छ नि यो साइड प्लानमा जहिले पनि फिट्समै पुग्छ के लगभग 12 इन्च राखिदिएपछि 12 मात्रै लेख्दै पनि हुन्छ लेखिराख्नु पर्दैन हेर्नु अहिले बढ्यो नि साइज बढ्यो होइन यतिको भए देखिन्छ यसलाई चाहिँ म्याच हानिदिनु क्या एमए इन्टर हान्नु है त्यो बनाइसकेपछि त्यत्तिकै छोड्नु भने यसलाई क्लिक गर्नु है जुनलाई बनाउनु भएको छ हजुरले त्यसलाई क्लिक गरेर कुन कुनलाई त्योसँग म्याच गर्ने यो एउटा है म्याचमा कोही अड्किनु म्याच प्रोपर्टी म्याचिङमा प्रोपर्टी म्याचिङमा कोही अड्किनु भने च्याटमा भन्नु है म फेरि भनिदिन्छु यसरी गरिदिनु न यो भर्खरको एकचोटि गरिदिनु रे सर एकचोटि गरिदिनुहोस् त फेरि ल यस्तो छ त्यहाँ डाइमेन्सन मिलाइसकेपछि अनि पछि सबैको अलिकति सानो आयो यो चाहिँ हाम्रो बनाउन चाहिँ ठिकै हुन्छ यो डाइमेन्सन अनि पछि अब यो साइडको लागि मात्रै यो सानो हुन्छ कि साइडको लागि सानो हुन्छ भनेपछि यसलाई हल्का बढाइदिनु पर्यो यो साइजलाई बढाउनको लागि पहिला यसलाई डबल क्लिक गर्नु है डाइमेन्सनलाई डाइमेन्सनलाई डबल क्लिक गरेपछि कस्तो म एकछिन युज गर्छु है अहिले भयो अब यसमा हामी टेस्टमा जानु है सबैजना टेस्टमा गएपछि यो टेस्टको हाइट अघि त हामीले त्यहाँ डाइमेन्सन सेटिङ गर्दाखेरि 3 इन्च देखाएको थियो नि होइन यो 3 इन्चमा यसलाई काटेर लगभग 1 फिट 1.5 फिट हजुरको मन कति ठुलो चाहिन्छ त्यो राखिदिनु लगभग 15 इन्च राख्दै नि हुन्छ है 15 इन्चै राखिदिउँ अहिले 1 फिट राखे नि हुन्छ ल 15 इन्च राख्दा यस्तो भयो ल यतिको त बुझिन्छ नि अब हैन बुझिन्छ सर अब यसलाई म्याच गर्नु पर्यो म्याच गर्नको लागि कमान्ड छ एमए गरेर इन्टर गर्ने हैन एमए गर्नु इन्टर यसलाई अब एमए गरेपछि यो पनि हाम्रो मोडिफाई टुल भयो किनभने यो पिक बक्स मात्रै देखायो अब यसलाई जुन चीजलाई अर्कोसँग म्याच गर्नु अर्को के रे जुन चीजसँग अरूलाई म्याच गर्नु छ नि त्यो पहिला क्लिक गर्ने यसलाई क्लिक गरेपछि यो ब्रश जस्तो आयो नि एउटा त्यो लगाएर जुन म्याच गर्नु छ यसमा म्याच गर्नुस् अब यता डाइमेन्सन राख्नु भएको छ नि यसमा म्याच गर्नुस् अब यसलाई पनि म्याच गर्नुस् है ल हामीलाई यति डाइमेन्सन छ नि अहिले हैन हजुरसँग अब यसलाई हामी सर्कुलर मेथडबाट बनाउँछौँ है अब यसमा हामीसँग अर्को यो पनि हुन्छ अब यही ड्रइङलाई हजुरले यो 5 वटा आउटलाइनले त हजुरले यही एंगलमा त बनाउन सक्नुहुन्न सिधै हैन यसलाई सर्कुलर मेथडबाट बनायो भने चाहिँ ठ्याक्कै आउँछ फेरि हजुरलाई कहिलेकाहीँ अमिनले यस्तो दिन सक्छ यो 4 यो सबै डाइमेन्सन दिन्छ अनि यसमा बनाउनु भनेर आउन सक्छ है क्लाइन्टको नक्सा अब पहिला एउटा डाइमेन्सन हेरौँ है हामी यसमा हजुरहरु एउटा सर्कल बनाउनु है सर्कल बनाउनु सर्कलको कमान्ड त्यहाँ मैले कमान्ड उसमा लेखिदिएको छु सी इन्टर हुन्छ है सर्कलको कमान्ड अब यो सबै मध्ये
एउटा चाहिँ डाइमेन्सन लिनु चाहिँ अब हामी यो लिउँ नभए यो 83 वाला लिउँ है। ल यो लिएर बनाऊँ 83 फिट 6 इन्च। ल पहिला सर्कलको सी इन्टर हान्नु है, सी इन्टर। अब 83 फिट 6 इन्च है। बिचमा सेन्टर असाइन गरेर यसो बाहिर ताने जस्तो गरेर सर्कलको डाइमेन्सन हान्नु। हजुरको कति आछ? मेरो त 83.6 आछ, 83 फिट 6 इन्च। रेडियस हान्ने छ, हजुरको चाहिँ कति आछ त्यो हान्नु है। एउटा डायमिटर रेडियस भन्दा नि त्यो यसले सिधै उनै दिन्छ, रेडियसै दिन्छ यसले। यो 83 फिट 6 इन्च छ नि यहाँ जुन डाइमेन्सनमा हो, त्यही हान्नु। यसमा सी इन्टर गरेर अनि एउटा असाइन गरेर अनि यहाँ हान्नु है। इन्टर गर्नु हो नि, सी इन्टर यति आयो होइन। अब यसको एउटा आर्कमा हुन्छ नि, जुन सर्कलको एउटा आर्क समातेर हजुरले अब यताको डाइमेन्सन दिनु है, यताको डाइमेन्सन दिनु। अनि अब हामी यो पोइन्ट बनाउँदैछौँ है, यो पोइन्ट असाइन गर्दैछौँ, यो पोइन्ट असाइन गर्दैछौँ हामी। यो पोइन्ट असाइन गर्दाखेरि अब यो पोइन्टबाट यता यो 30 फिट 11 इन्च पनि गएको छ, एउटा 88 फिट 4 इन्च पनि गएको छ है। हजुरको अब फरक डाइमेन्सन होला। एउटा यो आर्कमा कतै समातेर पहिला हामी यो 30 फिट 11 इन्च हान्छौँ है। सी इन्टर गर्नु अनि यहाँ साइडमा कुनै ठाउँमा एउटा पोइन्ट समात्नु होइन। अनि पछि 30 फिट 11 इन्च है। यो भयो होइन। अब फेरि अर्को यो 88 फिट 4 इन्च होइन। अब त्यो पोइन्ट यहाँ बनेको छ होइन। एकचोटि सर अघिको चाहिँ सबै कटिएर आयो रे है, त्यो सर्कल जुन बनाउनु भएको छ नि होइन। हजुर यो एकचोटि फेरि गरिदिनुहोस् त सर, यो सबैको भ्यालु कटेर आयो रे, बुझ्न गाह्रो भयो भन्दै हुनुहुन्छ। ए ल हुन्छ, फेरि बनाऊँ है। ल सुरुबाट हेर्नुहोस् है। अब सर्कल बना त्यो हेर्नुहोस् त, अघि कन्फ्युजन भएकोले। पहिला हामी एउटा लाइनको लागि काम गर्छौँ है। त्यो लाइनको लागि काम गर्दाखेरि पहिला त्यसको लाइनको डाइमेन्सन जति छ नि त्यो हान्छौँ। लाइनको डाइमेन्सन 83 फिट 6 इन्च छ। सी इन्टर गरेर 83 फिट 6 इन्च है। सी इन्टर 83 फिट 6 इन्च। अब त्यसपछि हामी यता यो बनाए पनि हुन्छ होइन। अनि पछि नत्र यसलाई उ गरे पनि हुन्छ, बनाए पनि हुन्छ। अब फेरि सी इन्टर गरेर अब हामी यो डायगोनलतिर जाऊँ। 88 फिट 4 इन्च है।
फेरि सी इन्टर फेरि अब यताको बनाउँछौँ है 30 फिट 11 इन्च यो भन्ने यो पोइन्ट एसाइन भइसकेपछि सी इन्टर यो म एकछिन उ नभएको नहेरेको भएर एकछिन हल्का झुक्केछु है यो एकैचोटि सुरु गर्नुभयो म हजुरलाई भनिदिन्छु यो चाहिँ यहाँ एउटा पोइन्ट आएको छैन यो यहाँबाट सी इन्टर अब यो आयो अनि पछि अब हामी फेरि अझै 53 फिट 83 फिट 6 एङ्गलमा समस्या आयो हल्का होइन पहिला हामी यहीँबाट बनाऊँ अहिले यो चाहिँ म पछि लास्टमा भन्छु यो हजुरहरूलाई धेरै आउँदा नि आउनु होइन यो मैले धेरै भयो कि यो नबनाएको अब हामी अहिले यो चाहिँ आजको सेसन भन्दा नि भोलिको सेसनमा गरौँ यो सर्कलवाला चाहिँ म हल्का झुक्यो कि हजुरलाई हेरेर भनिदिन्छु यो सर्कलबाट बनाउने होइन हुन्छ सर यो आज एकैचोटिको भयो नि त हजुरहरूले सोध्नुभयो होइन यो धेरै काम पनि आउँदैन खासै आज नक्साबाटै बनाउने भएको भएर यो मैले काम योवाला नगरेकै लगभग 2 वर्ष भइसक्यो कि हुन्छ सर यो बनाउनु चाहिँ सर्कलबाट हो म हजुरलाई लगभग यो बनाउन जान्नुभयो यो डाइमेन्सन त जान्नुभयो है अब हाम्रो टाइम लिमिट सकिँदैछ फेरि जोइन गर्नु होला अनि त्यसपछि अगाडि बढौँला यो सक्नुभयो है यसमा कन्फ्युजन छ भने भनिदिनुहोस् सर 1 मिनेट छ यो बनाउनेमा कसैलाई कन्फ्युजन छ यो डाइमेन्सन सेट गर्न छैन सर सबैलाई छैन सबैले जान्नुभयो हिजो कतिजनाले इन्स्टलै भएको थिएन आज नयाँ गर्दाले डाइमेन्सन जान्नु भएको छैन भने भन्नु सोध्नुहोस् है अनि अहिले यो उसमा प्लान हेर्नु होला है त्यो अघि पठाएको प्लान चाहिँ प्लान चाहिँ तपाईले एउटा नक्सा पठाइदिनु भयो हैन सर प्लान हैन ए